सुन्नुहोस् त, आफ्नो पेट पनि धान्न नसक्नेहरूको कथा र धनको शक्तिले जितेको कथा हो मुना र मदन। धनकै शक्तिले गर्दा मुना मदन प्रेमबाट वियोगमा कसरी परिवर्तन हुन्छन् भनेर लेखिएको खण्डकाव्य हो मुना मदन। मुना मदनका लेखक हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटा। नेपालको महान कृतिमध्ये पर्दछ मुना मदन। देवकोटाले मेरो अरू कृति जलाइदिए पनि मेरो यो मुना मदन नजलाउनु भनेका थिए। मुना मदनमा चलचित्र पनि निर्माण भएको छ जसले देशका महान व्यक्तित्व र ज्ञान आर्जनमा चासो दिन्छ। उसले अवश्य पनि महाकवि देवकोटा र मुना मदनलाई अवश्य चिन्दछ। भनिन्छ लक्ष्मीप्रसाद देवकोटा केही समय अझ बाँचेको भए नेपालको नाममा साहित्यबाट विश्वलाई चिनाएर अवश्य पनि नेपालको नाममा साहित्यबाट नोबेल पुरस्कार दिलाउन सक्थे। तर क्यान्सरले गर्दा 50 वर्षको अल्पायुमै उनले संसार त्याग गरे। मुनामदन खण्डकाव्यको कथा यसरी सुरु हुन्छ। मुनामदन खण्डकाव्यमा परिवारमा चारजना हुन्छन्। दिदीको बिहे भइसकेको हुन्छ। मदनको परिवारमा त्यसपछि 3 जना हुन्छन्। बुबाको मृत्युपछि मदनको आमाको काँधमा दुःख आउँछ। हुने खानेले समाजमा नबुझेकाहरूलाई ऋण दिने र सामाभन्दा धेरै ब्याज लिने र ठग्ने चित्र देखिन्छ। गरिबीले नागेको सीमा र हुनेले नहुनेलाई दबाउने समाजको यथार्थताले यस पुस्तकमा हरेकको आँखा रसाउँदछ। मुना मदनको माया हरेक पल पलमा देखाउन खोजिएको छ। उनीहरूको एकअर्कामा प्रगाढ आत्मिक माया हुन्छ। जहाँ देखाउन खोजिएको छ माया गर्दा किन थोरै थोरै दिने, जब माया लिनुपर्छ भने किन बन्दकीमा लिने। बुढी आमा र भर्खर बिहे गरेकी श्रीमती भए पनि मदनले घरको ऋण, आमाको पार्टी बनाउने इच्छा र श्रीमतीको गलामा सुन लगाइदिने इच्छाले मुगलान जाने निर्णय गर्छन्। बुढी आमा र श्रीमतीले नजाऊ भनेर सम्झाउँछन्, तर मदन मान्दैनन्। भन्छन् जन्म दैवको कर्म आफ्नो भन्छन्, त्यसैले म लासा जान्छु र धन कमाएर आउँछु। जब मदनले मुगलान जाने निर्णय गर्छन् तब मुनाले भन्छन्, नछोडी जानुस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिम्ने गरी विरह जलाई। मुनाले थप्दै भन्छन्, हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्दी मनले। मदनले उत्तर दिँदै भन्छन्, हे मेरी मुना नभन त्यसो, जुनमा भुले कि फर्कन्छु फेरि म छाडै भन्ने किन हो भुले कि मरि छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटोमा मेरो आँसुको यो बाधा। मदन त्यसपछि परिवारबाट बिदा लिएर भोट जान्छन्। भोटको पैदल कष्टप्रद हुन्छ। डाँडा र काँडा, उकाला ठाडा, जङ्गा र हजार, भोटोको बाटो ढुङ्गा र माटो, नङ्गा र हजार। मदन मुगलान गएपछि यता मुनालाई काजीले मन पराउँछन्। काजीले मुनालाई मेरी बनाइदे भनेर मुनाको भाउजू नैनालाई आग्रह गर्छन्। त्यसपछि नैनाले मुनासँग गएर भन्छन्, अब मदन फर्कँदैनन्, आफ्नो बाटो हेर्नुहोस्। मुनाले आफ्नो पतिव्रता देखाउँदै भन्छन्, यी कुरा गर अरूका कान जो सुन्छन् लिचाखा, जुवनका हिरा सहरका किरा पाउँछौ तिमीलाख, चन्द्रमालाई खसाल तिमी हिमाल उछाल, यो मेरा मन डगाऊ भने नरच यो झाल। उता धन कमाएर मदन घर फर्कन्छन्। घर फर्कँदा बाटोमा उनलाई हैजा लाग्दछ। बाटोमा उनलाई चिसो र अत्याधिक हिँडाइले गर्दा हैजा लागेको हुन्छ। त्यसले उनी अत्याधिक कमजोर हुन्छन्। अत्याधिक कमजोर भएपछि उनी हिँड्न सक्दैनन्। सँगै गएका साथीहरूले उनलाई छोडिदिन्छन्। मदन भन्छन्, नछोड मेरा हे मेरा साथी भाइ, बनमा मलाई कागर गिद्धहरूको पापी शिकार बनाए। तर पनि साथीहरूले उनलाई छोडेर जान्छन्। उता साउको ऋण र मदनको बेखबरले गर्दा घरभरिका सामान साउले खोसेर लैजान्छन्। घरमा एक सिता चामल पनि नराखे साउले खोसेपछि मुनाले जनतन दुःख गरेर आफूले नखाई नखाई बुढी आमालाई खुवाउँछिन्। मदनलाई हैजाले समातेपछि भोटेले बिरामी मदनलाई बोकेर घर लैजान्छ र ओखती मोलो गरेर निको बनाउँछ। मदनले त्यसपछि भोटेलाई आफूले कमाएको अलिकति धन राख्न भन्छन्।
दुईटा मैला सुनका थैला बनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो गुणले बाँडेको, भोटेले एक रुपियाँ पनि राख्न मान्दैन र अब तिमी जाऊ भनेर विदाई गर्दछ। मदन परिवारको सम्झना बोकेर घर फर्कन थाल्छन्। घरमा भने आमा छोराको याद र ऋणले बिरामी पर्छन्। काजीले मुनालाई पाउँछु भनेर मदनको घरमा मदन मर्यो भनेर चिठी पठाउँछ। मदन मर्यो भन्ने खबरले गर्दा मुना आँगनमै कहिल्यै नउठ्ने गरी ढल्छिन्। मदन घर फर्कन्छन् तर मुनाको मृत्युको खबर उनले थाहा पाउँदैनन्। आमा पहिलेदेखि बिरामी भएकोले मदन आएको केही बेरमा नै मदनको अनुहार हेरेपछि मर्छिन्। मदनको दिदीले मुना मामा घर गएको छ भनेर मदनलाई सुनाउँछिन्। मुना मामा घरबाट किन फर्किन भनेर मदनले दिदीलाई सोध्छन्। तर छिमेकीले मुना मरिसकी अब आउँदिन भनेर भनिदिन्छन्। त्यसपछि मदन वियोगमा जान्छन् अनि मुनाले मोगलान जाँदा भनेको याद गर्छन्। मुनाको बोली लाग्दछ गोली सम्झन्छ मनले, क्या मिठोसँग सम्झाइ भन्थिन् के गर्नु धनले। मुनाको वियोगी वियोगमा मदनको पनि मृत्यु हुन्छ। मुना मदन कृतिले धन सम्पत्तिले थिचीको परिवारले भोग्नुपर्ने दुःखलाई जस्ताको तस्तै उतारेको छ। दुईवटा नयाँ प्रेमिल जोडीको प्रेमलाई आत्मिक रूपमा उतारेको छ। जुन महान कृतिबाट हरेक व्यक्तिले सिक्नै पर्ने कुराहरू छन् तिनलाई एक एक गरेर हेरौँ। नम्बर एक, यदि तपाईँ असक्षम हुनुहुन्छ भने साथीभाइहरूले पनि मृत्युको मोडमा तपाईँलाई छोडिदिन सक्छन्। जसरी मदनलाई मुगलामबाट फर्कँदा हैजाले समातेपछि साथीहरूले साथ दिएनन्। नम्बर दुई, आमाको ममता र श्रीमतीको माया बराबर हुनुपर्छ। जसरी मदनले मुनालाई आत्मिक प्रेम गर्थे, आमालाई सम्मान र माया गर्थे, त्यसै गरी आमा र श्रीमतीलाई बराबर स्थानमा राख्नुपर्छ। नम्बर तिन, कहिल्यै पनि गरिबीमा नबाँच्नुहोस्। तपाईँ असक्षमताको गरिबी र ज्ञानको गरिबीबाट माथि उठ्नुहोस्। नत्र समाजको एउटा नियम के छ भने सक्षमहरूले असक्षमहरूलाई दबाइरहेका छन्। तपाईँलाई दबाउनेहरूको जालोमा तपाईँ पनि पर्नुहुनेछ। नम्बर चार, धन कमाउन विदेश जाँदा पहिलेको श्रीमती वियोगमा मर्थे, अहिलेका श्रीमती श्रीमान विदेश गइदिए हुन्थ्यो भन्छन्। समयअनुसार मान्छेका आकाङ्क्षाहरू बदलिन्छन्, याद गर्नुहोस्। साथमा साँचो प्रेमको बलिदानी मुनाबाट सिक्नुपर्छ। यदि मुना जस्ता प्रेमका बलिदानी पत्नी भए भने मदन जस्ता समाजका पात्र विदेशबाट फर्कँदा श्रीमती पनि नहुने र धन पनि नहुने परिपाटी अन्त्य हुनेछ। नम्बर पाँच, जतिसुकै गाढा प्रेम भए पनि धनले प्रेम विच्छेद गर्ने सामर्थ्य राख्दछ, किनकि खानको लागि चामल र तिर्नको लागि धन चाहिन्छ। तर सबै ठाउँमा धन नै सर्वस्व हुन सक्दैन भन्ने मुना मदनबाट सिक्न सकिन्छ। जसरी मदन घर फर्कँदा आमा र श्रीमती नरहेपछि उसले कमाएको धन सुन्ने जस्तो भयो। नम्बर छ, यदि तपाईँको ऋण छैन भने सम्पत्तिमा सन्तोष हुनुहोस्। आफ्नै गाउँघरमा सागर र सिस्नु खाएर सन्तोष हुन सिक्नुहोस्। देशमै केही गर्नुहोस्। नम्बर सात, पत्नी भक्त मदन र पतिव्रता मुना बन्यो भने हरेक सम्बन्ध सुमधुर हुन्छ। यसलाई म पुनः दोहोऱ्याउँछु, पत्नी भक्त मदन र पतिव्रता मुना बन्यो भने हरेक सम्बन्ध सुमधुर हुन्छ। यो नै समाजको आदर्श जोडी बन्न सक्छ। यो थियो मुना मदनको सारांश। पक्कै पनि तपाईँले यो पुस्तकबाट धेरै अनन्य कुराहरू सिक्नुभयो भन्ने म आशा गर्दछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले कुनै पुस्तकको सारांश खोजिरहनु भएको छ भने त्यो पनि कमेन्ट गर्नुहोला। र तपाईँ हाम्रो परिवारको सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।